देश तब मात्र समृद्ध हुन्छ जब त्यहाँका युवाहरू जागरूक हुन्छन् र उद्यमी बन्नतर्फ अग्रसर हुन्छन्। नमस्कार, इट्स मी अमन ढकाल। सधैँ चाहिँ तपाईँहरूको लागि मैले एउटा विशेष बिजनेस र फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईँलाई मात्र रु 5 लाखभन्दा कमको लगानीमा गर्न सकिने 10 प्रकारका उत्पादनमूलक व्यवसायहरूको बारेमा जानकारी दिनेछु। यदि यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला, किनभने यस्तै बिजनेस र फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियोहरू मैले तपाईँको लागि फ्युचरमा पनि लिएर आउनेछु। ओके, अब सुरु गरौँ। मात्र रु 5 लाखभन्दा कमको इन्भेस्टमेन्टमा कुन कुन बिजनेस गर्न सकिन्छ, कसरी गर्न सकिन्छ र कति कमाउन सकिन्छ। नम्बर 1 मैले लिएको छु एलइडी बल्ब म्यानुफ्याक्चरिङ बिजनेस। यो एलइडी बल्ब म्यानुफ्याक्चरिङ बिजनेस मात्र रु 1 लाखको इन्भेस्टमेन्टमा तपाईँले सुरु गर्न सक्नुहुन्छ। मेसिनको पर्छ 50,000, र मेटेरियलको पर्छ 50,000, मात्र रु 1 लाख रुपियाँ लाग्यो। यो बिजनेसलाई तपाईँले सजिलै घरमै बसेर कुनै पनि ठाउँमा बसेर सजिलै सुरु गर्न सक्नुहुन्छ। यसमा कुनै विशेष विशेषज्ञता हासिल गर्नु पनि जरुरी हुँदैन। सामान्य तार कहाँ जोड्ने, कुन पार्टलाई कसरी जोड्ने भन्ने विषयमा सामान्य नलेज तपाईँलाई यो मेसिन उपलब्ध गराउने संस्थाले नै दिनेछ। जस्तै उदाहरणको लागि मैले एउटा ठुलो बल्ब यहाँ लिएको छु, हेर्नुहोस्, यस्तो खालको हुन्छ। यो यसरी खोल्न मिल्छ। यो सबै पार्ट्सहरू छुट्टा छुट्टै किन्न पाइन्छ। यो एउटा बोर्ड आउँछ जहाँ चाहिँ यस्तो चाहिँ बत्ती बल्नको लागि यो सबै राखिएको हुन्छ। यो बोर्ड छुट्टै किन्न पाइन्छ। तार सबै, यो तपाईँको चिप्से सबै पाइन्छ। जस्ट यसलाई जोडिदिने, गम लगाइदिने, त्यसपछि यसरी यसलाई जोडिदिएपछि यो तयार हुन्छ। सुरुमा तपाईँले मेसिन खरिद गर्नु अघि 1-2 दिनको ट्रेनिङ लिनुपर्छ र त्यति लिइसकेपछि तपाईँले सजिलै यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। एउटा बल्बमा 10 रुपियाँसम्मको नाप आउँछ र दिनमा 300-500 वटासम्म तपाईँले बल्ब उत्पादन गरेर बिक्री गर्न सक्नुहुन्छ। र एउटा बल्बमा 10 रुपियाँ नाफा भनेको दिनको 3-5 हजारसम्मको नाफा भयो र महिनाको तपाईँले लगभग 50,000भन्दा माथि 1 लाखसम्मको आम्दानी सजिलै गर्न सक्नुहुन्छ। नम्बर 2 रहेको छ मसला तथा पिठो पेल्ने मेसिन। यो मेसिनको लागत मात्र रु 50,000-1 लाखसम्म लाग्छ। र मेटेरियल आफ्नै लोकल मार्केटमा पाइन्छ। त्यसपछि तपाईँले खुर्सानी, जिरा, चना लगायतका विविध वस्तुहरू लिएर आएर त्यसलाई पेलेर चाहिँ पिठो बनाएर, धुलो बनाएर चाहिँ प्याकेट बनाएर तपाईँले बिक्री गर्न सक्नुहुन्छ र महिनाको 50,000-1 लाखसम्म तपाईँले सजिलै आम्दानी गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले विविध किराना पसलहरू, डिपार्टमेन्टल स्टोरहरूमा गएर मार्केटिङ गर्नुपर्ने हुन्छ। उनीहरूलाई आफ्नो प्रडक्ट देखाउनु पर्ने हुन्छ, बिक्री गर्नुपर्ने हुन्छ। साथसाथै तपाईँले सोसियल मिडियालाई युज गरेर पनि व्यापार गर्न सक्नुहुन्छ। विभिन्न आउटलेटहरू बनाएर, आफ्नो स्टोर खोलेर, आफ्नै किराना पसल खोलेर विविध तरिकाहरू छन् व्यापार गर्ने, र यसमा पनि तपाईँले 50,000-1 लाखसम्मको आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 3 रहेको छ प्रिन्टिङ बिजनेस। प्रिन्टिङ बिजनेस सुरु गर्नको लागि तपाईँसँग कम्प्युटर चाहिन्छ, एउटा प्रिन्टर मेसिन चाहिन्छ, प्रिन्टिङ मेसिन चाहिन्छ, त्यसपछि तपाईँसँग र मेटेरियल आवश्यक पर्छ। प्रिन्टिङ मेसिन 5-in-1 सजिलै तपाईँले 30,000-35,000 रुपियाँमा पाउनुहुन्छ। टी सर्ट, कप, क्याप, प्लेट्स जस्ता विविध वस्तुहरूमा प्रिन्ट गरेर तपाईँले त्यो प्रिन्टिङ बिजनेस सुरु गर्न सक्नुहुन्छ। सोसियल मिडियाबाट मार्केटिङ गरेर गर्न सक्नुहुन्छ, आफ्नै ब्रान्डिङ गरेर गर्न सक्नुहुन्छ। प्रिन्टिङ मेसिनको 30-35 हजार लाग्छ। साथै तपाईँको कम्प्युटर चाहिन्छ, कम्प्युटर सेकेन्ड ह्यान्ड किन्नुभयो भने पनि 25-30 हजारको लगानी लाग्छ। साथै तपाईँको एउटा प्रिन्टर पनि चाहिन्छ, यस्तो खालको प्रिन्टर मेसिन, त्यो प्रिन्टर मेसिनको पनि 25-30 हजार लाग्छ। र साथै र मेटेरियल, सब्लिमेसन पेपर, इङ्क, त्यसपछि तपाईँको कप्स, टी सर्टहरू, यो सबै गरेर लगभग 1 लाखको इन्भेस्टमेन्टमा तपाईँले यो बिजनेस सुरु गर्न सक्नुहुन्छ र पर मन्थ 50,000-1 लाख सजिलै आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ पेन म्यानुफ्याक्चरिङ बिजनेस। पेन म्यानुफ्याक्चरिङ बिजनेस पनि सजिलै तपाईँले 1 लाखको लगानीमा सुरु गर्न सक्नुहुन्छ। मात्र त्यसको मेसिनको कस्ट भनेको 1 लाख लाग्छ। पेन भनेको अब हरेक स्टुडेन्टलाई, हरेक अफिसियल व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई चाहिन्छ। मानिसहरू पेन युज गर्छन्, सकिएपछि फाल्दिन्छन्, अर्को नयाँ किन्छन्। पेनको मार्केट कहिले घट्नेवाला छैन। पेनमा तपाईँले सजिलै एउटा पेनमा 2-3 रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ र तपाईँले दिनको 400-500 वटासम्म म्यानुअल्ली चाहिँ उत्पादन गरेर बिक्री गर्नुभयो भने महिनाको 30-40 हजार-50 हजारसम्म तपाईँले सजिलै यो बिजनेसबाट आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ चप्पल बनाउने बिजनेस। यो चप्पल बनाउने बिजनेस तपाईँ घरमै बसेर सुरु गर्न सक्नुहुन्छ। यसको मेसिनको कस्ट भनेको 1 लाख लाग्छ। सबै एउटा सेट आउँछ, म्यानुअल सेट, तपाईँ आफैले चाहिँ त्यसलाई चाहिँ प्रेस गरेर बनाउनु पर्ने हुन्छ। हाइड्रोलिक सेट पनि पाइन्छ, तर त्यो अलि महँगो पर्छ। 1 लाख रुपियाँको तपाईँले सुरुमा म्यानुअल सेट किनेरै गर्न सक्नुहुन्छ र बिजनेस बढिसकेपछि पछि हाइड्रोलिक सेट किन्न सक्नुहुन्छ। दिनमा तपाईँले 200-300 वटा चप्पल उत्पादन गर्न सक्नुहुन्छ म्यानुअली रूपमा, जसमा तपाईँले मिनिमम 10-20 रुपियाँ प्रफिट एउटा चप्पलमा राख्नुभयो भने पनि तपाईँले महिनाको लगभग 50,000-1 लाखसम्मको आम्दानी प्रफिट सजिलै गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ ससेज म्यानुफ्याक्चरिङ बिजनेस। ससेज म्यानुफ्याक्चरिङ बिजनेस पनि मात्र रु 1 लाखको इन्भेस्टमेन्टमा तपाईँले सुरु गर्न सक्नुहुन्छ। यस्तो खालको मेसिन हुन्छ ससेज म्यानुफ्याक्चरिङ मेसिन। यो मेसिनलाई तपाईँले खरिद गरेर यो बिजनेस पनि तपाईँले घरबाटै सुरु गर्न सक्नुहुन्छ। र अहिले ससेजको मार्केट कति छ तपाईँलाई थाहा छ होला। म्याक्सिमम मान्छेहरूलाई ससेज मनपर्छ। विभिन्न होटेल, रेस्टुरेन्ट्स, साथसाथै घरहरूमा पनि ससेजको डिमान्ड एकदम राम्रो छ। र राम्रो क्वालिटीको ससेजहरू उत्पादन गरेर तपाईँले बिक्री गर्नुभयो भने महिनाको 50,000-1 लाखसम्म सजिलै आम्दानी गर्न सक्नुहुन्छ।
त्यसैगरी अर्को रहेको छ पपकर्न म्यानुफ्याक्चरिङ बिजनेस. यो पपकर्न म्यानुफ्याक्चरिङ बिजनेस सुरु गर्नको लागि तपाईँको लागि 1,00,000 इन्भेस्टमेन्ट लाग्छ. यो मेसिन खरिद गरिसकेपछि अब तपाईँले बजारबाट पपकर्न लिएर आएर त्यसमा चिजहरू मिसाएर अन्य फ्लेभरहरू मिसाएर एकदम स्पेसल खालको टेस्ट बनाएर तपाईँले प्याकिङ गरेर सुपर मार्केटहरू किराना पसलहरूमा लगेर बिक्री गर्न सक्नुहुन्छ. साथसाथै तपाईँको आफ्नै किराना पसल छ भने त्यहाँ पनि बेच्न सक्नुहुन्छ. साथसाथै अनलाइनमा पनि तपाईँले बेच्न सक्नुहुन्छ. एउटा प्याकेज बनाएर 500,000 एउटा ठुलो प्याकेज बनाएर बेच्न सक्नुहुन्छ. यो पपकर्नमा एकदम प्रफिट हुन्छ. 1,000 रुपियाँको पपकर्न ल्याउनु भयो भने त्यसलाई तपाईँले 2,000-3,000 बनाउन सक्नुहुन्छ र एक दिनमै 2,000-3,000 सजिलै कमाउन सक्नुहुन्छ. र यसको लागि मार्केटिङ तपाईँले कस्तो गर्न सक्नुहुन्छ भने फुड ट्रकहरू बनाउन सक्नुहुन्छ. फुड ट्रक बनाएर जस्तै फुड ट्रकमा तपाईँले मोमो चाउमिनहरू राखेर एउटा पपकर्न मेसिन पनि राखेर जुन जुन ठाउँमा फुड ट्रकहरू चलाउन पाइन्छ त्यहाँ तपाईँले यो फुड ट्रक राखेर यो पपकर्न बिजनेस सुरु गर्नुभयो भने एकदम राम्रो हुन्छ. जुन ठाउँमा मान्छेहरूको जमघट हुन्छ जस्तै पार्क होइन जहाँ मान्छे एकदम भेला हुन्छन् त्यस्तो ठाउँमा लिएर गएर तपाईँले यो पपकर्न मेसिन राख्नुभयो त्यहाँ बनाउनु भयो भने सजिलै मानिसहरूले एकदम खान्छन्. पपकर्न सबैलाई मनपर्ने चाहिँ खाजा हो, उनीहरूले खान्छन् र सजिलै दिनको 3,000-5,000 तपाईँले राम्रोसँग गर्नुभयो भने इन्कम गर्न सक्नुहुन्छ. त्यसै गरी एकदम लो इन्भेस्टमेन्टमा सुरु गर्न सकिने अर्को बिजनेस रहेको छ बत्ती बनाउने बिजनेस. हामी हिन्दू र बुद्ध धर्म मान्नेहरूको लागि यो बत्ती एकदम इम्पोर्टेन्ट हुन्छ. विविध धार्मिक कार्यहरूको लागि, विविध घरमा प्रत्येक दिन बिहान बेलुका पूजा गर्नको लागि, मन्दिरमा चढाउनको लागि, मन्दिरमा पूजा गर्नको लागि यी बत्तीहरू एकदम आवश्यक हुन्छन्. जस कारणले गर्दा यसको डिमान्ड मार्केट एकदम राम्रो छ र यो बिजनेस तपाईँले मात्र 90,000 लगानीमा यो बत्ती बनाउने मेसिन खरिद गरेर एक दुई दिनको तपाईँले कसरी उत्पादन गर्न सकिन्छ भने ट्रेनिङ लिएर सजिलै तपाईँ आफ्नै घरमा बसेर सुरु गर्न सक्नुहुन्छ र दिनको 2,000-3,000 तपाईँले सजिलै आम्दानी गर्न सक्नुहुन्छ. त्यसै गरी अर्को रहेको छ नुडल्स र पास्ता बनाउने बिजनेस. नुडल्स र पास्ता बनाउने बिजनेसमा पनि तपाईँले दुई प्रकारको मेसिनहरू हुन्छ. एउटा एकदम तपाईँ लिमिटेड क्वान्टिटीमा चाहिँ उत्पादन गर्न चाहनुहुन्छ भने चाहिँ एउटा मेसिन हुन्छ 50,000-1,00,000 पर्छ र एकदम भोल्युममा तपाईँ उत्पादन गर्न चाहनुहुन्छ भने 4-5,00,000 मेसिन हुन्छ र जुन पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ. अब सुरुवातको चरणमा तपाईँले 50,000-1,00,000 म्यानुअल मेसिन खरिद गरेर चाहिँ बनाउन सक्नुहुन्छ. 200-300 पोका बन्छ म्यानुअल मेसिनबाट. जुन हामीले चाउमिन खान्छौँ, जुन पास्ता खान्छौँ, त्यस्तो चाहिँ चाउमिन पास्ताको जुन पोका हुन्छ त्यो पोका 200-300 पोकासम्म म्यानुअल्ली हामीले बनाउन सक्छौँ 50,000-1,00,000 मेसिन खरिद गऱ्यौँ भने. र त्यसमा हामीले 3-5 रुपियाँ मिनिमम प्रफिट राख्यो भने पनि सजिलै आम्दानी गर्न सकिन्छ. त्यसै गरी आजको अन्तिम र यस्तै थोरै लगानीमा गर्न सकिने बिजनेस रहेको छ ओइल म्यानुफ्याक्चरिङ बिजनेस. हेर्नुहोस्, ओइल म्यानुफ्याक्चरिङ बिजनेसको लागि पनि तपाईँको धेरै लगानी लाग्दैन. 2-4,00,000 तपाईँले मेसिन खरिद गर्न सक्नुहुन्छ. त्यसपछि तपाईँले यस्तो खालको बोतल, यस्तो खालको प्लास्टिक्सहरू लिएर आएर आफ्नो एउटा ब्रान्ड दिएर, लोगो दिएर त्यसलाई चाहिँ प्याक गर्न सक्नुहुन्छ र आफ्नो नजिकैको मार्केटमा किराना पसल डिपार्टमेन्टल स्टोरहरूमा लगाएर त्यसलाई मार्केटिङ गर्न सक्नुहुन्छ. र यसमा एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने एकदम राम्रो क्वालिटीको प्रोडक्ट बनाउनु होला. बरु 5-10 रुपियाँ महँगो होस् तर एकदम राम्रो क्वालिटीको कुनै पनि मिस आउट नगरिकन तपाईँले यो बनाउनु भयो भने अवश्य पनि लोकल मार्केटबाट बिक्न सक्ने सम्भावना एकदम ज्यादा हुन्छ. ओके, यी त थिए नेपालमै गर्न सकिने 10 प्रकारका 5,00,000 कमको लगानीमा सुरु गर्न सकिने बिजनेसहरू. यदि यो बिजनेसहरू सुरु गरेर तपाईँ यो प्रडक्टहरूलाई कसरी बेच्ने, सोसियल मिडियाबाट कसरी मार्केटिङ गर्ने, कसरी तपाईँले राइट तरिकाले डिजिटल मार्केटिङलाई युज गरेर चाहिँ यसलाई बिक्री गर्ने भन्ने विषयमा अझै थप जान्न चाहनुहुन्छ भने माथि एउटा आई बटनमा एउटा लिङ्क दिएको छ, त्यसबाट तपाईँले जान्न सक्नुहुन्छ. कसरी फेसबुकबाट तपाईँले सजिलै यी प्रडक्टहरूलाई बेच्न सक्नुहुन्छ. साथसाथै तपाईँले माथि अर्को एउटा पनि भिडियो दिएको छ जहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो प्रडक्टहरू बनाइसकेपछि यसको वेबसाइटहरू बनाएर कसरी तपाईँले अनलाइनको माध्यम पनि यसलाई बिक्री गर्न सक्नुहुन्छ. साथसाथै तपाईँलाई अन्य बिजनेस आइडियाहरू सम्बन्धी पनि जान्न मन छ भने अन्य भिडियोहरू पनि मैले बनाएको छु मेरो च्यानलमा, त्यो भिडियोहरू पनि हेरेर अझ थप जानकारी लिन सक्नुहुन्छ. आशा छ यो भिडियोले तपाईँलाई हेल्प गरेर होला. हेल्प गरे भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु मेरो च्यानललाई र यो भिडियोलाई अन्य व्यक्तिहरूमा सेयर गरिदिनु होला. तपाईँहरू सबैजनालाई जीवनमा शान्ति र समृद्धि प्राप्त होस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु. हेभ अ गुड टाइम.